आजकल अधिकांश युवा युवतीहरू हामीहरूलाई एउटा रोचक प्रश्न सोध्ने गर्नुहुन्छ। त्यो प्रश्न के हो थाहा छ? त्यो प्रश्न हो, गुरुजी बिहे नगरिकन जीवनभर बस्न सकिन्न? प्राय अधिकांशले हामीहरूलाई यही प्रश्न सोध्ने गर्नुहुन्छ। भनेपछि यो म्यारिड लाइफबाट हाम्रो समाज कति फ्रस्ट्रेटेड भइरहेको छ भनेर हामी देख्न सक्दछौँ। हाम्रो शास्त्रमा त बताइएको छ कि वैवाहिक जीवन भनेको कति दुःखदायी छ, कति बन्धनकारी छ। त्यसकारणले गर्दा जब व्यक्तिले विवाह गर्छ, विवाह गर्ने बेलामा भनिन्छ विवाह बन्धन। विवाह बन्धन यसको मतलब जब व्यक्तिले विवाह गर्दछ ऊ जन्मौँ जन्मौँको लागि बन्धनमा पर्यो, हतकडीले बाँधियो। शास्त्रमा पत्नीलाई यति शक्तिशाली हतकडी भनिएको छ कि पत्नी रूपी हतकडीबाट व्यक्ति कहिले उम्कनै सक्दैन। अनि त्यसपछिको हतकडी भनेको छोरा छोरी रूपी हतकडी, त्यसबाट पनि जीव कहिले पनि उम्कन सक्दैन। र यस्तो भीषण बन्धनमा जीवलाई पारिदिन्छन् कि त्यो जीव सदा सदाको लागि यही संसारमा बस्नुपर्ने हुन्छ, जन्मौँ जन्मसम्म। यो मैले भनेको होइन, यो निर्दोष निताईको वचन होइन, यो शास्त्रकै वचन हो, भागवतजीकै वचन हो। भागवतजीमा बताइयो आत्मा पातम गृहम अन्धकूपम। अब यो श्लोकको अर्थ हो कि जब व्यक्तिले गृहस्थ रूपी अन्धकूपलाई रोज्दछ त्यसपछि उसको आत्मा पतित हुन्छ, अर्थात् उसको आत्मा खस्दछ। त्यसकारणले गर्दाखेरि यो गृहस्थी जीवन भनेको हाम्रो जीवात्माको नेचुरल लाइफ होइन, प्राकृतिक जीवन होइन, यो अप्राकृतिक जीवन हो। किनभने जीवात्मा बन्धनमा पर्ने होइन नि। हामी जीवात्मा त यो बन्धनबाट कसरी हुन्छ, के गरी हुन्छ, मुक्त भएर राधा कृष्णको गोलोकधाममा जाने हो नि, हैन? त यो संसार सागरमा डुब्नु त जीवात्माको लागि यो नेचुरल त भएन, यो अननेचुरल हो। गृहस्थ जीवनमा जब व्यक्ति फस्दछ त्यसपछि उसको आत्मा यो संसारमा फस्दछ। त्यसकारणले गर्दा यो उसको स्वाभाविक अर्थात् नेचुरल स्वभाव होइन। त प्रिय भक्त महानुभाव, तर पनि गृहस्थबाट जीवात्मा फस्दछ, यो सबैलाई थाहा छ, यो सबैलाई थाहा छ। तर पनि 79% व्यक्तिहरू गृहस्थ जीवन अर्थात् बन्धनयुक्त जीवनै रोज्दछन्। यो संसारको बडा विचित्रता हो, बडा विचित्रता। यो दासानुदास निर्दोष निताई दास पनि गृहस्थी नै छु, अर्थात् परिवारमै बसेको छु। तर पनि व्यक्तिगत तवरले भन्नु पर्दाखेरि म यो गृहस्थी जीवनलाई बेकार भन्छु, बेकार भन्छु, अनावश्यक भन्छु। र यो केवल मैले आफ्नो अनुभवले भनेको होइन, यो शास्त्रको अनुभवले भन्दैछु। र यो हामी सबैको अनुभव छ, हामी सबैको अनुभव छ कि गृहस्थी जीवन भनेको बेकारको जीवन हो। त्यसकारणले गर्दा गृहस्थी नभइकन जीवनभर यदि हामी बाँच्न सक्यौँ भने त आहा, त्योभन्दा ठुलो वरदान के हुन सक्दछ? तपाईँ मुक्त हुनुभयो, तपाईसँग पत्नी हुनुहुन्न, तपाईसँग छोराछोरी हुनुहुन्न, तपाईँ मुक्त, तपाईँ मुक्त। अब तपाईँ भगवानको धामको द्वारमै हुनुहुन्छ, ढोका खोल्न मात्र बाँकी हो। अब तपाईँलाई कुनै किसिमको कठिनाइ छैन। तर यदि तपाईँसँग पत्नी छिन् र यदि तपाईँ बालबच्चाका साथमा हुनुहुन्छ भनेदेखि अब तपाईँलाई भगवानको धाम धेरै टाढा पर्दछ, वास्तवमा टाढा पर्दछ। यो सत्य हो, तितो सत्य हो, पचाउन गाह्रो हुन्छ। तर के गर्ने? अब शास्त्रको सत्य त बताउनै पर्छ, नत्र किन शास्त्रमा भनियो आत्मा पातम गृहम अन्धकूपम। गृहस्थ रूपी अन्धकूपमा जब आत्मा लाग्दछ ऊ पात हुन्छ, ऊ खस्दछ, त्यतिकै शास्त्रमा त बताइएन। त प्रिय भक्त महानुभाव, अब के गृहस्थ बिना जीवन चल्न सक्छ? चल्न सक्छ भने कसरी चल्न सक्छ? तर यो पनि होइन फेरि गृहस्थ नभएर बाहिर बाहिरतिर स्त्रीहरू भोग गर्दै जाने, पुरुषहरू भोग गर्दै जाने। आजकल यो ट्रेन्ड पनि चल्न थालेको छ। ओहो, विवाह गर्नु एकदमै गाह्रो, विवाह गरेपछि बन्धनमा फसिने, सन्तान धन सम्पत्ति भन, यो भन, यो त ठुलो बन्धन छ। त्यसकारण यो बन्धनमा पर्नुभन्दा बरु के गर्ने? अब केटीहरू जति पनि पाउँछन् बजारमा, केटाहरू पनि जति पनि पाउँछन् बजारमा, अनि अब छानी छानी बरु केटाकेटीहरू इन्जोय गर्ने, तर यो गृहस्थीमा नपर्ने हो। यस्तो किसिमको एउटा बदमासपूर्ण बुद्धि पनि मानिसहरूको मनमा आएको छ आजकल। यस्तो ट्रेन्ड चल्न, तर वास्तवमा यो पाप हो, यो त झन् बन्धनकारी हो। यसले त झन् तपाईँ हामीलाई भयानक बन्धनमा पारिदिन्छ। त कुनै पनि तरिकाले हामी मुक्त छैनौँ।
हामी यस्तो ट्र्यापमा परेका छौँ कि हामीहरूले विवाह गर्नै पर्ने अवस्था छ। प्रिय भक्त महानुभाव, यदि नगरिकन हामी अवैध ढङ्गले स्त्री पुरुषसँग गर्दै हिँड्छ भनेदेखि त त्यो त झन् ठुलो खतरनाक स्थिति छ। कर्मजालमा फस्नु पर्दछ, नरक भोग्नु पर्ने हुन्छ, विविध किसिमको दण्ड भोग्नु पर्ने हुन्छ। त वास्तवमा सेफ ल्यान्डिङ के हुन्छ? अब यसबारे श्रीमद् भागवतको एउटा रोचक कथा तपाईँहरूलाई म सुनाउन चाहन्छु। प्रिय भक्त महानुभाव, परीक्षित महाराजको यही प्रश्न थियो शुकजी महाराजको लागि। श्रीमद् भागवतम पञ्चम स्कन्धमा प्रियव्रत नाम गरेका एक राजाको कथा आउँदछ। सबैजनाले कृपया ध्यान दिएर सुन्नुहोस् कि गृहस्थ नभइकन जीवनमा कसरी बस्ने, कसरी बिना पति पत्नी हामी जीवन बिताउन सक्दछौँ, कसरी पति पत्नी बिना पनि हामी एकदमै सन्तुष्ट भएर जीवन बिताउन सक्दछौँ। त प्रियव्रत महाराजको यो कथा म तपाईँहरूलाई सुनाउन जाँदैछु श्रीमद् भागवतमको पञ्चम स्कन्धबाट। परीक्षित महाराजले शुकजी महाराजलाई प्रश्न गर्नुभयो, प्रियव्रतो भगवता आत्मा रामः कथं मुने गृहे रमते ये मूलः कर्म बन्ध प्रभावः। त परीक्षित महाराजको यो प्रश्न एकदमै रहस्यमय छ। परीक्षित महाराज शुकजी महाराजलाई सोध्नुहुन्छ, हे गुरुदेव, प्रियव्रत नाम गरेका जो राजा हुनुहुन्थ्यो उहाँ त कृष्ण परायण हुनुहुन्थ्यो, कृष्णका महान भक्त हुनुहुन्थ्यो। त कृष्णका महान भक्त हुनु भएर पनि उहाँ किन गृहस्थमा जानुभयो, विवाह गर्नुभयो? किनकि शास्त्रमा त बताइएको छ गृहस्थ जीवन भनेको त सम्पूर्ण कर्म बन्धनको मूल कारण हो। त्यही भनियो कर्म बन्धन प्रभाव, अर्थात् गृहस्थी जीवन भनेको हामीहरूलाई कर्म बन्धनमा फसाइदिने, 84 को चक्करमा फसाइदिने सम्पूर्ण बन्धनहरूको एउटै कारण गृहस्थी जीवन हो। कसरी फस्नु भयो त? कृष्णको यस्तो शुद्ध भक्त भएर पनि। अनि 2 नम्बरमा प्रश्न गर्नुभयो, भक्तहरू त मुक्त मानिनुहुन्छ, उहाँहरू कसरी घर गृहस्थका झमेलामा पर्न सक्नुहुन्छ? यस्तो कृष्ण परायण भक्त हुनु भएर पनि कसरी पत्नी घरबार पैसाको झमेलामा पर्नुभयो? यो कसरी सम्भव भयो गुरुदेव भनेर परीक्षित महाराजले शुकजी महाराजलाई यो प्रश्न गरिबक्स्यो। अब यो प्रश्नको उत्तरमा शुकजी महाराजले अत्यन्त सुन्दर कथा सुनाउनुहुन्छ प्रियव्रत राजाको। शास्त्रमा बताइयो, स्वयं प्रहलाद महाराजले पनि उपदेश दिनुहुन्छ, मतेर्न कृष्ण परत सतोवा मिथो अभिपद्यत गृहं व्रतानम अदान्त गोवीर विशताम तमिश्रम पुनः पुनश्चर्वित चर्वनानम। जसको मति श्री राधा कृष्णमा छैन उसको मात्र मति गृहस्थमा हुन्छ, पत्नीमा हुन्छ, छोराछोरीमा हुन्छ, धन सम्पत्तिमा हुन्छ। तर वास्तवमा यी पत्नी छोराछोरी धन सम्पत्ति घरबार भनेको अन्धकूप हो। गृहम अन्धकूपम, अँध्यारो कुवा, जङ्गलमा अँध्यारो कुवा हुन्छ, जो त्यहाँ खस्दछ ऊ बच्ने चान्सै हुँदैन। पुरानो कुवा हुन्छ गहिरो, त्यो त्यहाँ खसिसकेपछि त्यहाँबाट उम्कने चान्सै हुँदैन। यो दलदल भन्छ नि, दलदल हो, त्यो दलदल हो रे यो गृहस्थी जीवन भनेको। फसिसकेपछि फस्यो, त्यहाँ उम्कनै सकिँदैन होइन। त्यस कारणले गर्दा प्रहलाद महाराजले बताउनु भयो, यो गृहस्थ त अन्धकूप हो होइन, यहाँ नजानु, गृहस्थ जीवनमा नजानु। र जसको मति कृष्णमा छैन तिनीहरूको मति मात्रै फेरि यो गृहस्थ जीवनतिर डुल्दछ। मति कृष्णमा छ भने, कृष्णको प्रेममा छ भने कुनै हालतमा पनि व्यक्ति गृहस्थ बन्नै सक्दैन, उसले पत्नी स्वीकारै गर्न सक्दैन। अरे मति कृष्णमा लागिसकेको छ, मन कृष्णले चोरिसक्नु भएको छ भनेदेखि अब कसरी पत्नीले, संसारी स्त्रीले उसको मन चोर्न सक्छन्? अनि कसरी संसारी छोराछोरीले उसको मन चोर्न सक्छन्? चोर्न नसक्नु पर्ने हो नि। यिनै सवाल परीक्षित महाराजले शुकजी महाराजसँग गर्नुभएको थियो। र गृहस्थी जीवन भनेको फेरि यस्तो जीवन हो, पुनः पुनः चर्वित चर्वनानम, त्यही कुरो बार बार चपाउनु। जसरी ओकलेको कुरो फेरि खानु भने जस्तो, भोमिट गरेको कुरा फेरि खानु। किन भन्दा त्यही इन्द्रिय विषय हिजो पनि, त्यही इन्द्रिय विषय आज पनि होइन। त फेरि जन्म जन्म लिएर फेरि त्यही इन्द्रिय विषय भोग्नु त वास्तवमा यो त पुनः पुनः चर्वित चर्वनानम हो। चपाएको कुरो फेरि चपाउनु, ओकलेको कुरो फेरि खानु। त यस्तो एउटा पतित जीवन कसरी प्रियव्रत जस्ता कृष्ण भक्तले, कृष्ण परायण भक्तले स्वीकार गर्न सक्नुभयो? लौ न, यो मेरो मनको सन्देह निवारण गरिदिई बक्सियोस् हे गुरुदेव भनेर शुकजी महाराजलाई सोध्नुभयो। शुकजी महाराजले अत्यन्त मिठो मुस्कानका साथ अब प्रियव्रत राजाको कथा सुनाउनु भयो।
हे राजन, हे परीक्षित राजन, तिमीले वास्तवमा एकदमै जायज प्रश्न गर्यौ, बडो बुद्धिमान प्रश्न गर्यौ। हो नि त, सत्य हो नि। यदि कोही राधा कृष्णको प्रेम भक्तिमा प्रेम रसमा डुबेको छ भने संसारको प्रेम रस उसले कसरी चाहन्छ? चाहँदैन, असम्भव। तर प्रियवत राजाको कथामा त हामी देख्छौँ कृष्णको प्रेममा त्यस्तो पागल भएर आँसु झारेको भक्त कसरी गृहस्थ जीवनमा आसक्त हुनुभयो? यो जायज प्रश्न तिमीले सोध्यौ प्रिय भक्त। त वास्तवमा के भन्दाखेरि भगवानको भक्ति यति महान छ, ब्रह्माजी जस्ता महान यस जगतकै आदि स्रष्टाले जसलाई उत्तम श्लोकहरूले प्रार्थना गर्नुहुन्छ, उहाँ श्रीकृष्णका भक्तहरूको पतन हुने कहिले पनि कारणै छैन। एकचोटि श्रीकृष्णको भक्ति मार्ग स्वीकार गरिसकेपछि पतन हुँदैन, चाहे गृहस्थ होस्, चाहे ब्रह्मचारी, चाहे सन्यासी, पतन त हुँदैन। गीतामा पनि श्रीकृष्णले बताइबक्सिनु भएको छ कि नेह विक्रमनाशो अस्ति प्रत्यावायो न विद्यते स्वल्पम्यप्यस्य धर्मस्य त्रायते महतो भयात्। थोरै मात्र पनि यदि कसैले मेरो भक्ति गर्दछ भने म उसलाई ठुलोभन्दा ठुलो विपद भयबाट बचाउँदछु भनेर चाहिँ कृष्ण भगवानले गीतामा बताइबक्सेको छ। त सुकजी महाराजले यही बताइबक्स्यो कि यदि कोही व्यक्ति उत्तम श्लोक उनै श्रीकृष्णको भक्त भएको छ भनेदेखि जस्तो सुकै परिस्थितिमा पनि उसको विनाश हुँदैन। त परीक्षित महाराज श्रीकृष्णका यस्ता महान भक्त हुनुहुन्थ्यो, उहाँको विनाश भएन। तर कथा यस्तो छ, कृपया ध्यान दिएर सुन। ब्रह्माजीका छोरा हुनुहुन्थ्यो स्वयम्भुव मनु। योभन्दा अगाडि के बुझ्नु पर्यो भन्दा प्रिय भक्त महानुभाव, पहिलेको जमाना कस्तो थियो भन्दा, सृष्टिको आदिकाल कस्तो थियो भन्दाखेरि त्यो बेलामा संसारकै सबभन्दा सुन्दरी स्त्री कसैलाई लगेर ल विवाह गर भनेर दिए पनि उसले विवाह गर्दैन थियो। नै स्त्री भन्ने बित्तिकै भाग्थे सबैजना। किनकि संसारको जति पनि बन्धन छ ती सम्पूर्ण बन्धनको मूल कारण स्त्री पुरुष सङ्गत हो, स्त्री हो। त्यसकारणले गर्दा यो ज्ञान हुन्थ्यो आदिम कालमा, अहिलेको होइन। अहिले त मानिसहरूलाई यो ज्ञानै हुँदैन। अहिले त मानिसहरूले स्त्रीमा भन्दा परम सुख केहीमा नि देख्दैनन्। तर त्यो समय सृष्टिको आदिम कालमा विवाह गर्न भनेपछि कोही पनि नमान्ने, घर गृहस्थ कोही पनि स्वीकारै गर्न नचाहने, सन्तान जन्माउनु कोही पनि नचाहने ब्रह्माजीलाई अत्यन्त परेशानी हुन्थ्यो। किन भन्दा स्वयं परात्पर परिपूर्णतम श्रीकृष्णले पनि ब्रह्माजीलाई ल यो ब्रह्माण्डलाई जनसङ्ख्याले भरिभराउ गर भनेर आदेश दिनुभएको थियो। ब्रह्माजी पनि भगवानको आदेशमा बाँधिनु भएको थियो। अब आदेश त पालना गर्नु पर्यो। त आदेश पालना गर्नको लागि त्यो बेलाको जमाना फेरि कस्तो थियो भन्दाखेरि आफ्नै शरीरलाई क्लोन गरेर सृष्टि गर्नुपर्ने। शरीरका विभिन्न अङ्ग प्रत्यङ्गबाट, जस्तै ब्रह्माजीले आफ्ना शरीरका अङ्गहरूबाट मनबाट मानस पुत्रहरू प्रकट गर्नुभयो, घाँटीबाट अर्का पुत्रहरू प्रकट गर्नुभयो, नारद मुनिलाई हृदयबाट प्रकट गर्नुभयो होइन। यस्ता किसिमका छन्। भन्न खोजेको शरीरलाई नै क्लोन गरेर त्यो बेलामा सन्तान जन्माउने र त्यही परम्परा थियो। ब्रह्माजीका प्रथम पुत्रहरू हुनुभयो चतुर्कुमार। ब्रह्माजीले चतुर्कुमारलाई भन्नुभयो लौ बाबु, अब यो ब्रह्माण्डलाई जनसङ्ख्याले भरिभराउ गर्ने काममा तिमीहरूले मलाई सहयोग गर्नु, विवाह गर्नु। जब यस प्रकार आदेश दिनुभयो, विवाहको नाम सुन्ने बित्तिकै, स्त्री स्वीकार गर्नु भनेर यो सुन्ने बित्तिकै उहाँहरूले भनिहाल्नुभयो नै बुबा, नै हामी विवाह गर्दैनौँ, हामी स्त्री स्वीकार गर्दैनौँ, यो माया मोहमा हामी पर्न चाहँदैनौँ। एकचोटि परिसकेपछि परेको परे। नै हामी त कृष्ण परायण हौँ, हामी त कृष्ण भजनमा लाग्यौँ। कृष्णको भजनमा कति आनन्द छ, यो संसारी यो भोग विलास, नै यो मायामा हामी पर्दैनौँ भनेर उहाँहरू कृष्ण परायण भएर ब्रह्माजीको आदेशलाई पनि उल्लङ्घन गरेर जानुभयो। त ब्रह्माजी क्रोधित हुनुभयो, कुपित हुनुभयो। त्यही भएर उहाँहरू सधैँभरि 5 वर्षको बालकका रूपमा रहनुभयो। यद्यपि सम्पूर्ण जगतकै जेठा दाजु हुनुहुन्छ चतुर्कुमार, तर पनि हेर्दा 5 वर्षको बालकहरू जस्तै हुनुभयो। बरु ब्रह्माजीको श्राप स्वीकार गर्न तयार हुनुभयो, तर पत्नी स्वीकार गर्न तयार हुनु भएन, गृहस्थी जीवन स्वीकार गर्न तयार हुनु भएन। किनकि श्रीकृष्ण परायण हुनुहुन्थ्यो। जसको मन श्रीकृष्णको रूप माधुरी, वेणु माधुरी, लीला माधुरीमा लागिसकेको छ, उसको मन संसारमा लाग्नै सक्दैन। अनि त्यसै गरी दोस्रा पुत्रका रूपमा नारद मुनि प्रकट हुनुभयो। नारद मुनिलाई पनि त्यही भन्नुभयो ब्रह्माजीले, लौ बाबु, अब तिमीले मलाई यो जनसङ्ख्यामा सृष्टि विस्तारमा सहयोग गर, बिहे गर, पत्नी स्वीकार गर। यो भन्ने बित्तिकै नारद मुनि
एकदमै दुखी भएर पितालाई भन्नुभयो, विहाय कृष्ण सेवम च पीयूषादधिकम प्रियम कोमुडम विषवास्नुति विषम बाधिम प्रियम। हे बुबा, हजुरले के भन्दै हुनुहुन्छ? कृष्णको सेवा जस्तो अमृतलाई छोडेर को मूर्खले यो संसारको विषलाई स्वीकार गर्न चाहन्छ? को मूर्खले स्त्री स्वीकार गर्न चाहन्छ? को मूर्खले गृहस्थ जीवन स्वीकार गर्न चाहन्छ? हजुर कस्तो पिता? हजुर मलाई अमृत खान छोडेर विष खा भन्ने? कृष्णको भक्ति रूपी अमृत खाइरहेको छु, त्यो छोडेर अब संसार रूपी विष खा भन्ने? हजुर कस्तो पिता भनेर उल्टो नारद मुनिले ब्रह्माजीलाई भन्नुभयो। त ब्रह्माजीलाई अत्यन्त रिस उठ्यो। त मात्र कृष्ण भक्त, म पनि कृष्ण भक्त, बडो जान्ने हुन्छस् भनेर ब्रह्माजीले के गरिबक्स्यो? श्राप दिइबक्स्यो। तेरो ज्ञान नष्ट होस्, त 50-50वटी स्वास्नीको पोइ होस् भनेर यस प्रकार ब्रह्माजीले नारद मुनिलाई भीषण श्राप दिनुभयो, भीषण श्राप, हैन? त त्यो श्राप स्वीकार गर्नुभयो नारद मुनिले। पछि उहाँको उपवरणका रूपमा जन्म भयो। त्यसपछि पनि फेरि उहाँ भनिन्छ नि दासी पुत्रका रूपमा जन्मनु भयो धरतीमा। अनि अनेक जन्मपछि उहाँले दिव्य नारदी जन्म प्राप्त गर्नुभयो। पछि भगवत कृपा प्राप्त गर्नुभयो। यो कथा आउँदछ। त प्रिय भक्त महानुभाव, सृष्टिको आदिम कालमा कोही पनि विवाह गर्न चाहँदैनथे, स्त्री स्वीकारै गर्न चाहँदैनथे। स्त्रीको नाम सुन्ने बित्तिकै मुटुमा ढ्याङ्ग्रो ठोक्थ्यो। कसैको मन पनि स्त्रीमा आसक्त थिएन, कसैको मन। जब स्वयम्भुव मनु र शत्रुपाको उत्पत्ति भयो त्यसपछि मात्रै बिस्तार बिस्तार यो यौन क्रिया हुन थाल्यो र बिस्तार बिस्तार अब मैथुन सुखको सृष्टि भयो। त्यसपछि अब मानिसहरू मैथुन सुखमा प्रवृत्त हुँदै जान थाले। अहिले संसार जनसङ्ख्याले उग्र रूपले भरिभराउ भएको छ। कारण के हो? कारण त्यो मैथुन सुख, अरू केही होइन। जबसम्म त्यो मैथुन सुख आएको थिएन कोही पनि पत्नी स्वीकार गर्ने चाहँदैनथे। यो मैथुन सुख पछि आएको, सुरुमा होइन, पछि आएको हो। यो जब कसैले पनि सृष्टि गर्न नमानेपछि ब्रह्माजीले भगवानको कृपाले यो मैथुन सुख सृष्टि गर्नुभयो। त्यसपछि मान्छेहरूलाई सृष्टि गर भन्नै परेन। मान्छेहरू आफै, हरेक प्राणी आफै सृष्टि गर्न थाले अब त्यो मैथुन सुख प्राप्तिका लागि। त प्रिय भक्त महानुभाव, प्रियव्रत जो राजा हुनुहुन्थ्यो, यी प्रियव्रत राजा मनु महाराजका छोरा हुनुहुन्थ्यो, स्वयम्भुव मनु। स्वयम्भुव मनुका दुई छोरा, एक उत्तानपाद र प्रियव्रत। उत्तानपाद ध्रुव महाराजका पिता हुनुहुन्छ। अब यो कथा छुट्टै छ। त ध्रुव महाराजको पिता जो उत्तानपाद हुनुहुन्छ उहाँले त विवाह गर्नुभयो सुनीति सुरुचि। तर प्रियव्रतले विवाह नै गर्न नमान्ने। ए छोरा बिहे गर, ए छोरा बिहे गर, सृष्टिमा सहायता गर तिम्रो पितालाई, तिम्रो हजुरबुवालाई सहायता गर ब्रह्माजीलाई, ए छोरा बिहे गर भनेर खुट्टा ढोक्दाखेरि पनि प्रियव्रत नाइ नाइ नाइ, म बिहे गर्दिनँ, म बिहे गर्दिनँ। मेरो मन त मेरो प्यारो कृष्णमा लागिसकेको छ, म गर्न सक्दिनँ बुबा। मैले बिहे गरेर पनि कसरी स्वास्नी पाल्न सक्छु? मेरो मन छँदै छैन घर गृहस्थमा, छँदै छैन। मेरो मन त एक मात्र मेरो प्यारो कृष्णमा छ। र जति गरे पनि विवाह गर्ने नमान्ने प्रियव्रत। अब पिताले वाक्क दिक्क लगाउनु भयो। आजकल पनि वाक्क दिक्क लगाउने गर्नुहुन्छ। त्यसैले भक्तहरू ब्रह्मचारी आश्रममा आएर बस्नुहुन्छ गुरुको शरणमा। त स्वयम्भुव मनुले वाक्क दिक्क लगाउनु भयो, बिहे गर, बिहे गर, श्रीमती स्वीकार गर बाबु, श्रीमती स्वीकार गर। त अन्तिममा वाक्क दिक्क लागेर प्रियव्रतले उनले घरै छोडिदिए। ल दा कति मलाई वाक्क दिक्क कर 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 गरिरहनुहुन्छ भनेर घर छोडेर गन्धामादन पर्वतमा श्रीकृष्णको भजन गर्न भनी जानुभयो। एकान्त, कोही नआउने ठाउँमा, कोही नआउने ठाउँमा गएर श्रीकृष्णको भजन गरेर बस्नुभयो। अनि स्वयम्भुव मनुले खोज्नुभयो खोज्नुभयो खोज्नुभयो। अनि पछि थाहा पाउनुभयो कि गन्धामदन पर्वतमा कृष्णको भजन गरेर बसिरहेको छ छोरो। छोरोलाई गएर खुट्टामा पाउ पर्नुभयो, बाबु घर हिँड, बिहे गर, यसरी नबस, बिहे गर, बिहे गर। छोराले मान्दै नमान्ने, घर फर्कनै नचाहने। अनि एकचोटि कृष्ण प्रेमको जुन स्वाद लागिसकेपछि उसले कसरी यो संसार रूपी विषलाई स्वीकार गर्न सक्दछ? सक्दैन। त हामीले के बुझ्नु पर्यो भने यदि हामी कृष्णको भक्त भएर पनि हाम्रो मन संसारमा छ, पत्नीमा छ, घरबारमा छ, छोरछोरीमा छ भने यो विचार गर्नु पर्यो कि हाम्रो कृष्ण भक्ति नै भइरहेको छैन, कृष्णमा हाम्रो रति नै लागिरहेको छैन। ब्रह्मवैवर्त पुराणमा उपदेश दिएको छ, तबसम्म व्यक्तिको मन पत्नीमा लाग्दछ, तबसम्म व्यक्तिलाई
पत्नी छोरछोरी प्रिय लाग्दछ जबसम्म उसलाई राधाकृष्ण प्रिय लाग्दैन। त आज संसारमा हामी देख्न सक्दछौँ व्यक्तिहरूलाई राधाकृष्ण प्रिय नै लागिरहेको छैन। सारा संसारमा जति पनि छन् उनीहरूलाई राधाकृष्ण को पनि थाहा छैन। राधाकृष्णसँग मेरो सम्बन्ध के छ नि थाहा छैन। मलाई किन राधाकृष्ण चाहियो यो पनि उनीहरू चासो दिन चाहँदैन, हैन। पूर्ण रूपले मायामा यसरी उनी निमग्न छन्, मायाको काखमा बस्न पाएर यति रमाइरहेका छन्, तर मायाले उनीहरूलाई कहिले पनि सुख र शान्ति दिन्नन्। माया त्यही भएर पिसाचिनी नामले प्रख्यात छिन्। पिसाचिनी भनेको के हो? काखमा राख्ने, सुमसुम्याउने तर काट्ने, मार्ने, लुच्ने। त माया पिसाचिनी हो, काखमा राख्छिन्, आनन्द दिन्छन्, संसारमा भुलभुलाइमा पारे, तर पछि हामीहरूलाई जन्म मरण जरा व्याधि दुःख दोष अनुदर्शनमा पारिदिन्छन्। त माया भयानक छिन्, हैन। अनि त्यसपछि के भयो? स्वयम्भू मनु अब ब्रह्माजीको शरण लिन जानुभयो। ब्रह्माजीलाई भन्नुभयो, हे पिता साह्रै खिन्न छु, साह्रै खिन्न छु। ब्रह्माजीले भन्नुभयो, के भयो बाबु? स्वयम्भू मनुले भन्नुभयो, छोरोलाई बिहे गर भनेको छोरो मान्दैन, कृष्ण भजन गर्न भनेर गएको छ गन्धमादन पर्वतमा। मैले हजुरको आदेश पालना गर्न सकिनँ, क्षमा गर्नु होला। त जब ब्रह्माजीले यो सुन्नुभयो त्यसपछि ब्रह्माजीले स्वयम्भू मनुलाई भन्नुभयो, अहिले तुरुन्तै हिँड बाबु, तिमी पनि हिँड। अब म मेरा विभिन्न अस्त्र शस्त्र लिएर नातिलाई सम्झाउने छु। तिमी चिन्ता नगर, नातिले बिहे गर्नेछ, नातिले पत्नी स्वीकार गर्नेछ। तिमी मका आएका छौ, म तिम्रो समस्या समाधान गरिदिन्छु। त्यसपछि ब्रह्माजीले के गरिबक्स्यो? आफ्नो शस्त्र अस्त्रको रूपमा उहाँले अनेक ऋषिगणलाई एकत्र गर्नुभयो र ती महान भृगु आदि महान ऋषिहरूलाई आफ्नो साथमा लिएर हिँड्नुभयो। अनि मूर्तिमान वेदलाई पनि आफ्नो साथमा लिएर हिँड्नुभयो। महान पुरुषहरूलाई, महापुरुषहरूलाई आफ्नो साथमा लिएर हिँड्नुभयो। किनकि सम्झाउनु पर्यो नि त प्रियव्रतलाई, जसले घरबार छोडेर, त्यो फेरि भर्खरको बालक प्रियव्रत, धेरै ठुलो पनि होइन, त्यही 12-13 वर्ष त्यस्तै कति। अब त्यो बालकलाई सम्झाउनको लागि वेद नै लिएर हिँड्नु पर्यो ब्रह्माजीले। त्यो बालकलाई पत्नी स्वीकार गराउनको लागि ऋषि समुदाय नै लिएर हिँड्नु पर्यो ब्रह्माजीले। हंसमा चढेर बडो आनन्दले, बडो ऐश्वर्यमय तरिकाले ब्रह्माजी प्रियव्रत तपस्या गरिरहनु भएको स्थानमा आउनुभयो। त्यसपछि आफ्नो हजुरबुवालाई र साथसाथै महान ऋषिगणलाई आउनुभएको देखेर र साथै आफ्नो पिता त्यहाँ आउनुभएको देखेर सबैलाई प्रणाम गर्नुभयो प्रियव्रत ती राजकुमारले। अनि त्यसपछि ब्रह्माजीले प्रियव्रतलाई भन्न थाल्नुभयो, बाबु पिताले यस्तो यस्तो भन्नुभयो, बिहे गर भन्दा तिमीले मानेनौ रे, यस प्रकार तिमी भजन गरेर बसिरहेको छौ रे। अब तिमी एउटा काम गर्नु, पिताको मन नदुखाउनु, बिहे गर्नु। हेर हामी पनि त कृष्णकै भक्त हौँ, भगवानको आदेश नै सबैले पालना गरिरहेका छौँ। मलाई पनि कृष्णले जनसङ्ख्याले भरिभराउ गर्नु भनेर आदेश दिनुभयो बाबु, त्यसैले मैले पनि यो काम गरिरहेको छु। मलाई पनि मन त छैन, मलाई पनि कृष्ण भजनमै मन छ, तर पनि के गर्ने, अब आदेश छ प्रभुको। त्यस कारणले गर्दा तिमीहरूले पनि मेरै परम्परा, मेरै बिँडो थाम्नु, पितालाई सहायता गर्नु बाबु, तिमीले पत्नी स्वीकार गर्नु, घरबार स्वीकार गर्नु र यस प्रकार र घरबार स्वीकार गरेर पनि कृष्णको भक्त बन्न सकिन्छ। बाबु तिमीले यसो गर्नु, यो घरबारमा जे कार्य गर्दछौ त्यसलाई सपना मान्दिनु र कृष्णको भक्तिलाई मात्रै सच्चा मान्दिनु, भइहाल्यो नि त। के भयो, के गाह्रो छ र, सकिन्छ नि, हैन। त्यस कारणले गर्दा यदि तिमी अपरिपक्व भएर यसरी जङ्गल भौतारिन्छौ भनेदेखि त तिमीले एक पत्नीलाई तिरस्कार गरेर 6 पत्नीलाई स्वीकार गरेका हुन्छौ। 6 पत्नी भनेको को? तिम्रै 5वटा इन्द्रिय अनि एउटा मन। अब तिमी 6 पत्नीहरूको पति भयो भने त तिमी झन् नरकमा जान्छौ। त्यस कारणले गर्दा हे बाबु, तिमी यस प्रकार जङ्गलमा आएर कृष्णको भजन नगर, घरमा बस, कृष्णको भजन गर। गृहस्थी जीवनमा पनि कृष्णको भजन गर्न सकिन्छ, कृष्णको भक्त बन्न सकिन्छ। हामी सबैजना कृष्णकै आदेश पालना गरिरहेछौँ। जाऊ बाबु जाऊ, अब तिमी घरमा जाऊ, बिहे गर। त यस प्रकार ब्रह्माजीले सम्झाउनु पर्यो, वेद पल्टाएर सम्झाउनु पर्यो, हैन। वेद पल्टाउनु किन भयो भन्दाखेरि वेद भनेको सबैको लागि हो, विरक्तहरूको लागि पनि हो, आसक्तहरूको लागि पनि हो, गृहस्थहरूको लागि पनि हो, ब्रह्मचारीहरूको लागि पनि, त्यो सबैको लागि ज्ञान छ। वेदभित्रै गृहस्थ बन्नुपर्छ, धर्म अर्थ काम मोक्षको ज्ञान पनि वेदभित्रै छ। वेद भनेको सम्पूर्ण ज्ञानको स्रोत हो। त्यस कारणले वेद पल्टाएरै सुनाइदिनु भयो। ऋषिगणहरूले पनि हो बाबु हो, हजुरबुवाले भनेको कुरा सत्य हो भनिदिनु भयो।
अब सबैले भन्नुभयो, सम्झाइ बुझाइ गर्नुभयो। अब ती बालक प्रिय व्रत कोमलो मन, अब उहाँलाई थाहा थियो नारद मुनिले पहिला नमान्दाखेरि नारद मुनिले श्राप सहनु परेको थियो, भयानक श्राप पाउनुभयो। त्यसपछि आएर चतुरकुमारहरूले पनि श्रापै प्राप्त गर्नुभयो। एकदमै सङ्कटमा पर्नुभयो, दोधारमा पर्नुभयो। लौ न के गर्ने, मनै मन त रुनुभयो। लौ अब मैले मेरो प्यारो कृष्णलाई त्याग्ने भएँ। अब म यो माया मोहको संसारमा अब म पत्नीलाई स्वीकार गरेपछि अब मेरो प्यारो कृष्णलाई त म भुल्छु। भित्रभित्र रुनुभयो, एकदम रुनुभयो। म चाहन्न, म यो गृहस्थी जीवनमा आउन चाहन्न, म यो घरबार स्वीकार गर्न चाहन्न। यो भयानक मायामा म कसरी आउनु? हे प्रभु, हे कृष्ण, मलाई बचाइबक्स्यो भनेर भित्रभित्र प्रार्थना गर्नुभयो। त प्रिय भक्त महानुभाव, अब पछि सबैजनाको अनुरोध, सबैजनाको रिक्वेस्टमा उहाँले पत्नी स्वीकार गर्नुभयो, गृहस्थ जीवन स्वीकार गर्नुभयो। तर गृहस्थी जीवन स्वीकार गरेर घरबारमा रहेर पनि उहाँको मन एक दिन पनि पत्नीमा लागेन, एक दिन पनि पत्नीमा लागेन, एक दिन पनि छोरछोरीमा लागेन। जब उचित समय आयो, सधैँभरि उहाँको मन त कहिले म यो घरबार छोडेर त्यसै गरेर कृष्णको भजनमा जाउँ, कृष्णको स्मरणमा जान पाऊँ, कहिले म यो सब घरबार छोरछोरीलाई जिम्मा लाएर चाहिँ म भगवानको भजनमा जाउँ भन्ने भयो। हेर्नुहोस् त, त्यो उचित समय आयो। त्यसपछि उहाँले सबै छोडेर अनि पहिलेको जसरी कृष्णको भजनमा लाग्नुभयो। त प्रिय भक्त महानुभाव, पहिले वैदिक युगमा के व्यवस्था हुन्थ्यो भन्दाखेरि बाल्यकालदेखि नै ब्रह्मचर्यको शिक्षा हुन्थ्यो। 5 वर्षको उमेरबाट गुरुको आश्रममा गएर पढ्नु पर्थ्यो, ब्रह्मचर्य शिक्षा प्राप्त गरिन्थ्यो र भगवानको भक्तिको शिक्षा प्राप्त गरिन्थ्यो। र त्यो शिक्षाको प्रभावले के हुन्थ्यो भन्दाखेरि मानिसहरू एकदम विरक्त हुन्थे। उनीहरू घरबार, पत्नी, बाल बच्चा, यो प्रपञ्चबाट एकदमै डराउँथे। त्यसकारणले गर्दाखेरि ब्रह्मचारी आश्रमबाट ती व्यक्तिहरू उनीहरू सन्यासी बन्थे, संसारमा फर्कदैनथे। त्यही भएर पहिले छोराहरूलाई ब्रह्मचारी आश्रममा पठाउने बेलामा आमा बुवा धुरु रुन्थे। किन अब पठाइसकेपछि फर्कदैन, नफर्कने चान्स धेरै। किन भन्दा ब्रह्मचर्यको शिक्षा र त्यसमा पनि कृष्ण प्रेमको शिक्षा, मोहमायाको शिक्षा। संसार मोहमाया हो, हुन पनि यो संसार मोहमाया हो, यो सबै मिथ्या हो। पति पत्नीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, यो के हो? यो सब मिथ्या हो, यो सबै एउटा सपना हो। जब हामी सपना देख्छौँ रियल जस्तो लाग्छ, सपनाबाट बिउजिसकेपछि त्यो त सबै मिथ्या हो भन्ने लाग्छ। त यो संसार प्रपञ्च, यो घरबार, छोराछोरी, पत्नी, यो सबै एउटा सपना हो, यो प्रपञ्च हो, अरू केही होइन, वास्तविक होइन। हाम्रो वास्तविक सम्बन्ध छैन, कोहीसँग पनि छैन। हाम्रो वास्तविक सम्बन्ध त हाम्रो राधा कृष्णसँग छ, राधा रानीसँग छ, हाम्रो अरू कोहीसँग नै छैन। वास्तविक सम्बन्ध जोसँग छ, हामी वास्तवमा जसको हौँ उहाँलाई भुलेका छौँ। र माया कति भयानक छ ल हेर्नुहोस् त। जुन स्वप्नवत हो, त्यो स्वप्नवतमा हामीहरूलाई यसरी भुलाइदिएको छ कि हामीहरूको जो वास्तविक हो उहाँको लागि समय नै छैन। संसारमा मानिसहरूलाई राधा कृष्णको भक्ति गर्न समय नै छैन, सोच्न पनि समय छैन। माया कति खतरनाक, जो मिथ्या हो, जो स्वप्नवत हो, पत्नी, छोराछोरी, धन सम्पत्ति, संसार, यहाँ चाहिँ यति व्यस्त छन्। मान्छेहरू र्याल काटेर यहाँसम्म र्याल चुहाएर काम गर्दछन्। उनीहरू राधा कृष्णको बारेमा सोच्नै चाहँदैनन्। ल हेर्नुहोस् कति खतरनाक माया छ, कसरी भुलाइदिएको छ हेर्नुहोस् है। त्यस कारणले गर्दा यो माया चाहँदैनथे। पहिलेका बहुत डराउँथे, माया जगतदेखि बहुत डराउँथे। तर आजकल मान्छेहरू एकदम बलवान छन्, एकदम शक्तिशाली छन्, मायासँग डराउँदैनन्। तर त्यो बेला यति बुद्धिमान हुन्थे, यति ज्ञानी हुन्थे, यति भगवत परायण हुन्थे, त यो माया स्वीकारै गर्दैनथे। त जब ब्रह्मचारी आश्रममा, त्यो बेलाको फेरि नियम के थियो, अनिवार्य ब्रह्मचारी आश्रम पठाउनु पर्थ्यो गुरुको आश्रममा, जङ्गलमा, चाहे राजाको छोरा होस् चाहे गरिबको छोरा होस्। नपठाएमा भीषण श्राप सहनु पर्थ्यो। अरे दशरथ महाराजले त मुटुमाथि ढुङ्गा राखेर आफ्नो कमलको फुलभन्दा पनि सुन्दर छोरा श्रीराम, त्यत्रो कष्ट दुःखले पाउनु भएको छोरालाई राम लक्ष्मणलाई पठाउनु पर्यो हैन। पठाएपछि उहाँलाई के हो, उहाँ वास्तवमा भोजनै गर्न सक्नु भएन, सुत्नै सक्नु भएन। राम र लक्ष्मण गुरुको आश्रममा गएको दिनबाट उहाँ सुत्न नै सक्नु भएको थिएन। कति सुन्दर भगवान हुनुहुन्छ। स्वयं भगवान पनि आश्रममा जानु पर्यो त्यो बेला भने अब सामान्य मान्छेको कुरै छोडिदिउँ।
गुरु त्यति महत्त्वपूर्ण, माता पितालाई त्यागेर गुरुको आश्रममा जानु पर्थ्यो। यस्तो थियो व्यवस्था। तर अब अहिले माता पिता पनि मायामा मस्त। अब मायामा सुतेर बसेका अज्ञानी माता पिताले छोरछोरीलाई पनि माया रूपी अज्ञानमा डुबाइदिन्छन्। बस जिन्दगी बर्बाद। कहिले गुरुको नाम सुनाउँदैनन्, गुरुकोमा जाऊ पनि भन्दैनन्, भगवानको भक्ति गर पनि भन्दैनन्। उल्टो भगवानको भक्ति गरेको देख्यो भनेदेखि ए किन गर्छस्, पागल भइस् भनेर साइक्रास्टिकमा लिएर जान्छन् रे माता पिताले। छोरो ब्रह्मचारी भयो भने, छोरो भक्ति गर्न थाल्यो भने है। भारतमा एकजना कृष्ण भक्तसँग मेरो भेटघाट भएको थियो। उहाँले अमेरिकाबाट कम्प्युटर इन्जिनियर गरेर आउनुभयो। माता पिताले कृष्ण भक्ति गरेको कारणले गर्दा घरबाट निकालिदिनु भयो, सम्पत्ति केही पनि दिनु भएन। ल जा, तैँले कि त कृष्णलाई छोड कि त हामीलाई छोड। यस्ता माता पिता छन् आजकल। ल हेर्नुहोस्, उल्टो कृष्ण भक्तिमा लगाउनु पर्ने। हेर बाबु, अब तिमी मेरो कोखबाट जन्मनु नपरोस्, जाऊ राधा कृष्णको भक्ति भजन गर। हामीलाई पनि तार, तिमी पनि तर भन्नुपर्ने ठाउँमा राधा कृष्णको भक्ति गरिस्। अब जा, घरबाट निस्कि, लात हानेर निकाल्दे। सम्पत्ति केही पनि दिएन। बिचरा एकदमै मेहनत गरेर कष्ट गरेर अमेरिकामा कम्प्युटर इन्जिनियर पास गरेर आएर अहिले आफ्नै खुट्टामा उभिएर छोरोलाई घरमा एक दिन पनि बोलाउनु छैन। यस्ता यस्ता मातापिता कलियुगमा हुन्छन्। भ्रष्ट, सब भ्रष्ट। सरकार पनि भ्रष्ट, शिक्षा पनि भ्रष्ट, समाज पनि भ्रष्ट, मातापिता पनि भ्रष्ट, छोरछोरी पनि भ्रष्ट, सबैतिर भ्रष्ट भ्रष्ट। यो कलियुगको सङ्केत। तर त्यो बेला भ्रष्ट हुँदैन थियो। त्यो बेला ब्रह्मचारी आश्रममा पठाउनु पर्थ्यो र गुरुको आश्रममा बसेर वैराग्यको शिक्षा, कृष्ण भक्तिको शिक्षा, कसरी कृष्णको धाम जाने हो, यो शिक्षा पाइन्थ्यो। यो गणित, यो भनिन्छ नि, यो सबै फाल्तु शिक्षा हो। यो सबै, यो विज्ञान, यो गणित, यो सबै यो अङ्ग्रेज शिक्षा, यो फाल्तु हो, यो अनावश्यक। यस्ता शिक्षा दिँदैनथ्यो। यो सबै 4th ग्रेड 5th ग्रेडको शिक्षा हो। यो जीवलाई यो संसार चक्रमै डुबाइदिने शिक्षा। र त्यो बेला यस्तो शिक्षा चल्दैन थियो। टट्टी रूपी शिक्षा चल्दैन थियो। प्रिय भक्त महानुभाव, कसरी गोलोक धाम जाने, कसरी श्रीकृष्णलाई प्राप्त गर्ने र कसरी माताको गर्भबाट फेरि जन्मनबाट बच्ने, यो शिक्षा सबभन्दा ठुलो। र यदि विवाह नगरेर तपाईँको लागि अब भगवानको धाम जानलाई फ्यासिलिटी मिल्छ, फाइदा मिल्छ भनेदेखि विवाह नगर्नुहोस्। र यदि विवाह गरेर मलाई भगवानको धाम जान सहज हुन्छ भने विवाह गर्नुहोस्। गुरुले पनि विवाह गर्ने नगर्ने कुरामा तपाईँलाई हस्तक्षेप गर्न सक्नुहुन्न। विवाह गर्ने नगर्ने यो तपाईँको आफ्नो स्वतन्त्र इच्छा हो। कुरो भन्नु। तर शास्त्रमा बताइएको छ विवाह गरेर भयानक बन्धनमा परिन्छ। विवाह एउटा भार हो। पत्नी सबभन्दा ठुलो भार हो। सन्तानहरू त्यसपछि ठुला भार हुन्। र अनेक भार बोकेर हामी निर्बल जीवात्माले यो यस्तो विशाल भवसागर पार गर्न सक्दैनौँ। बहुत हल्का हुनुपर्छ। बहुत हल्का भएर, टेन्सन फ्री भएर, हरदम कृष्णको मात्रै, राधा कृष्णको मात्रै चिन्तन। आँखा चिम्म गर्ने बित्तिकै गृहस्थी जीवनमा के हुन्छ? आँखा चिम्म गर्ने बित्तिकै सुन्दरी पत्नीको याद आउँछ। ओहो, पत्नीलाई कसरी खुसी राख्ने, उनलाई कसरी राम्रो राम्रो कपडा लगाइदिने, छोरछोरीको कसरी पेट भर्ने, छोरछोरीलाई कसरी घुमाउन लिएर जाने, यही मात्र हुन्छ, अरू केही हुँदैन। धन सम्पत्ति घरबार त्यसैमा दिमाग घुम्दछ, मन त्यसैमा घुम्दछ। मर्ने बेलामा त्यही स्वास्नी छोरछोरीको याद आउँछ। अनि अर्को जन्म फेरि त्यही अनुसार जन्मिन्छ। अब त्यही छोराछोरी त पाउँदैन। त्यही त भने नि मिथ्या, यो माया हो। के हुन्छ? जसरी समुद्रको किनारमा समुद्रको छालले बालुवाहरूलाई एउटै ठाउँमा ल्याएर राखिदिन्छ, त्यो कणहरू हुन्छ नि बालुवाको, अनि पछि फेरि त्यही छालले छुट्याइदिन्छ। कहिल्यै भेट हुँदैन त्यो बालुवाको कण। पहिला सँगै भेट भए पनि अब कहिल्यै भेट हुँदैन। त्यसरी पारिवारिक सदस्यहरूसँग अब मरेपछि कहिल्यै भेट हुँदैन। कहिले न पहिला जन्ममा भेट भएको थियो न अर्को जन्ममा। अहिले केही समय भेट भयो, त्यति हो। यो माया भएन, यो मोह भएन, अनावश्यक भार होइन। यो के काम? यो भार होइन, काम छैन नि। बुद्धि लगाएर सोच्ने हो भने हो पहिले पहिले यस्तो ज्ञान दिन्थ्यो, तर आजकल यस्तो ज्ञान दिँदैन। आजकल त कसरी भोग गर्ने, कसरी धेरैभन्दा धेरै मैथुन गर्ने, कसरी धेरैभन्दा धेरै पैसा कमाउने, देश विदेश जाने, कसरी मायामै डुब्ने, बस उद्धारको त कुनै शिक्षा नै छैन। त्यस कारणले गर्दा सन्त महापुरुषहरू वर्तमान शिक्षालाई टट्टीको तुलनामा राख्नुहुन्छ। राधे राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।